हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा गोर्खापत्र ज्ञानसागर वस्तुगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण जानकारी आजको गोर्खापत्र अर्थात् मङ्सिर 29/2078 बुधबारको गोर्खापत्रबाट लिएको हो र यदि तपाईँहरू लोकसेवाको तयारीमा हुनुहुन्छ भने पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ र यो भिडियोमा केही महत्त्वपूर्ण करेन्ट अफेयर्सहरू समावेश रहेका छन् र यदि तपाईँहरू राष्ट्रिय वाणिज्य ब्याङ्कको लेभल 4 र नेपाल राष्ट्र ब्याङ्कको लेभल 4 र लेभल 6 को तयारीमा हुनुहुन्छ भने पनि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। यो प्री टेस्ट एक्जामिनेसनको लागि अत्यन्तै महत्त्वपूर्ण भिडियो पनि हो। गोर्खापत्र ज्ञानसागरमा बुधबार प्रकाशित हुनेमा वस्तुगत र विषयगत प्रश्न उत्तरहरू समावेश गरेका हुन्छन्। यहाँबाट धेरै नै प्रश्नहरू सोधिने गर्छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै जानकारी लिनुहोला र यदि तपाईँहरूले योभन्दा पहिला राखिएका गोर्खापत्र ज्ञानसागर सम्बन्धी महत्त्वपूर्ण भिडियोहरू हेर्नुभएको छैन भने भिडियोको लिङ्क तल डिस्क्रिप्सन बक्समा राखिदिएका छौँ, त्यसलाई पनि हेर्न सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। यस्तै गरी आजको पहिलो प्रश्न रहेको छ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा चिकित्सा शिक्षातर्फको स्नातक तह एमबिबिएसको पठन पाठन कहिलेदेखि सुरुवात भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्मत 2078 मङ्सिर 19 गतेदेखि, र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी आजको दोस्रो प्रश्न रहेको छ, राष्ट्रिय बाघ गणना 2078 को सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रम सम्मत 2078 मङ्सिर 19 गतेदेखि। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले चितवन सहित देशभर बाघ भएका जङ्गलमा मङ्सिर 19 देखि सर्वेक्षण सुरु गरेको हो। वन तथा वातावरण मन्त्री राम सहाय प्रसाद यादवद्वारा बुट्यानमा जडान गरिएको क्यामेरा अन गरेर सर्वेक्षणको शुभारम्भ गरिएको हो। नेपालमा सन् 2009 129 वटा, सन् 2013 198 वटा र सन् 2018 235 वटा बाघ रहेको अनुमान गरिएको छ। नेपालले सन् 2010 रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा सन् 2022 बाघको संख्या दोब्बर बनाउने प्रतिबद्धता जनाएको थियो। यस्तै गरी आजको तेस्रो प्रश्न रहेको छ, म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई म्यानमारको सैनिक सरकारले कति वर्षको जेल सजाय तोकेको हो? यसको उत्तर रहेको छ 4 वर्ष, र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 4, सन् 2021 डिसेम्बरमा जर्मनीको चान्सलरमा नियुक्त व्यक्तित्व को हुन्? यसको उत्तर रहेको छ ओलाफ स्कोल्ज, र यसको डिटेल्सको लागि भिडियो पज गरेर पढ्न सक्नुहुन्छ। यस्तै गरी प्रश्न नम्बर 5, विक्रम सम्मत 2078 मङ्सिरमा सम्पन्न राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको महाधिवेशनले अध्यक्षमा कसलाई चयन गर्यो? यसको उत्तर रहेको छ राजेन्द्र लिङ्गदे, र यसको डिटेल्सको लागि पनि भिडियो पज गरेर पढ्नुहोला। प्रश्न नम्बर 6, नेपालको दोस्रो गौतम बुद्ध भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ जय पृथ्वी बहादुर सिंह। प्रश्न नम्बर 7, तामाङ भाषाको लिपि रोम हो भने लिम्बू भाषाको लिपि कुन हो? यसको उत्तर रहेको छ सिरिजङ्गा। प्रश्न नम्बर 8, पाटन दरबारलाई पहिले के भनी चिनिन्थ्यो? यसको उत्तर रहेको छ मणिगल। प्रश्न नम्बर 9, ओजन तह पत्ता लगाउने व्यक्ति जेसी फारम्यान हुन् भने ओजन तह पातलिँदै गएको तथ्य पत्ता लगाउने व्यक्ति को हुन्? यसको उत्तर रहेको छ शेरवुड रोल्यान्ड। यस्तै गरी प्रश्न नम्बर 10, सनकी राजा भनी श्रीपाच सुरेन्द्रलाई चिनिन्छ भने अयोग्य राजा भनी कसलाई चिनिन्छ? यसको उत्तर रहेको छ श्रीपाच राजेन्द्र। प्रश्न नम्बर 11, विश्वमय देशको राजधानी सहरबाट सबैभन्दा नजिक रहेको राष्ट्रिय निकुञ्ज कुन हो? यसको उत्तर रहेको छ शिवपुरी राष्ट्रिय निकुञ्ज। प्रश्न नम्बर 12, नेपाललाई कहिलेसम्म डिजिटल नेपाल बनाउने लक्ष्य रहेको छ? यसको उत्तर रहेको छ सन् 2025। प्रश्न नम्बर 13, अन्तर्राष्ट्रिय विकास सहायता परिचालन नीति कार्यान्वयन समितिको अध्यक्ष को हुने प्रावधान रहेको छ? यसको उत्तर रहेको छ अर्थमन्त्री।
यस्तै गरी प्रश्न नम्बर 14 काभ्रे पलाञ्चोक पछि कुन जिल्लालाई दूधमा आत्मनिर्भर बनाउने घोषणा गरिएको हो यसको उत्तर रहेको छ चितवन यस्तै गरी प्रश्न नम्बर 15 पूर्वको ग्रेट ब्रिटेन भनी जापानलाई चिनिन्छ भने दक्षिणको ग्रेट ब्रिटेन भनी कुनलाई चिनिन्छ यसको उत्तर रहेको छ न्यूजील्यान्ड प्रश्न नम्बर 16 औद्योगिक व्यवसाय ऐन 2073 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्दछन् यसको उत्तर रहेको छ जलस्रोत सौर्य शक्ति कोइला प्राकृतिक तेल र इन्धन वा ग्यास बायोग्यास वा अन्य स्रोतबाट ऊर्जा उत्पादन गर्ने उद्योग त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मसिन वा उपकरण निर्माण गर्ने उद्योग विद्युत प्रसारण लाइन विद्युत वितरण प्रणाली बायोग्यासमा आधारित ऊर्जा चिनी उद्योगको सह उत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग यी सम्पूर्ण उद्योगहरू औद्योगिक व्यवसाय ऐन 2073 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत पर्दछन् यस्तै गरी प्रश्न नम्बर 17 संयुक्त राष्ट्र संघीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बाल विवाह हुने राष्ट्र कुन हो यसको उत्तर रहेको छ मध्य अफ्रिकी गणतन्त्र यस्तै गरी प्रश्न नम्बर 18 नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो यसको उत्तर रहेको छ विक्रम सम्वत 2069 माघदेखि प्रश्न नम्बर 19 भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो यसको उत्तर रहेको छ जापान यस्तै गरी प्रश्न नम्बर 20 शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो यस भनाइले शिक्षाको कुन अर्थलाई संकेत गर्दछ यसको उत्तर रहेको छ शिक्षाको व्यापक अर्थ यस्तै गरी प्रश्न नम्बर 21 औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ यसको उत्तर रहेको छ पेटेन्ट डिजाइन ट्रेडमार्क भौगोलिक संकेत चिन्ह व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानूनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय यस्तै गरी अर्को प्रश्न रहेको छ संयुक्त राष्ट्र संघले कुन वर्षलाई इन्टरनेसनल इयर अफ क्रिएटिभ इकोनोमिक फर सस्टेनेबल डेभलपमेन्टका रूपमा मनाउने निर्णय गर्यो यसको उत्तर रहेको छ 2021 प्रश्न नम्बर 23 प्रस्तावित रानीटार विमानस्थल कुन जिल्लामा पर्दछ यसको उत्तर रहेको छ 5 थर यस्तै गरी प्रश्न नम्बर 24 सिस्टर रोबोट केसँग सम्बन्धित छ यसको उत्तर रहेको छ कोभिड 19 लगायत संक्रामक रोगका बिरामीको सहयोगको लागि निर्माण गरिएको रोबोट सिस्टर रोबोट रहेको छ बागमती प्रदेशको नेतृत्वमा नेपाल इन्जिनियर्स एसोसिएसनद्वारा निर्मित यो रोबोट कोभिड 19 लगायत रोग संक्रमण भएका एवं आइसोलेसनमा रहेका बिरामीबाट स्वास्थ्य कर्मीलाई सुरक्षित राख्न प्रयोग गर्न सकिनेछ रिमोट कन्ट्रोल मार्फत बिरामीलाई औषधि खाजा खाना पुर्याउन यो रोबोट प्रयोग गर्न सकिने यस्तै गरी प्रश्न नम्बर 25 बहुमुखी प्रतिभाका धनी एवं महान चित्रकार लियोनार्डो दा विन्चीको जन्म कुन देशमा भएको हो यसको उत्तर रहेको छ इटालीमा उनको जन्म सन 1452 अप्रिल 15 इटालीमा भएको र निधन सन 1519 मे 2 फ्रान्समा भएको थियो र मोनालिसा द लास्ट सपर द भर्चुभियन मेन लेडी विथ एन इरमाइन उनका विश्वविख्यात चित्रहरू रहेका छन् यस्तै गरी अर्को प्रश्न रहेको छ एसिया प्रशान्त आर्थिक सहयोग एपेकको स्थापना कहिले भएको हो सन् 1989 स्थापना कालमा 12 देश मात्र रहेको यस संगठनमा हाल 21 सदस्य राष्ट्र रहेका छन् र यसको प्रधान कार्यालय सिङ्गापुरमा रहेको छ यस संस्थाको पहिलो सम्मेलन सन् 1989 अस्ट्रेलियामा सम्पन्न भएको हो यस्तै गरी प्रश्न नम्बर 27 सरकारले एसएलसी परीक्षा हाल एसई मा ग्रेडिङ प्रणाली कहिलेदेखि लागू गरेको हो र यसको उत्तर रहेको छ 2071 सालको एसएलसी परीक्षादेखि र 2072 सालदेखि साधारणतर्फ पनि ग्रेडिङ प्रणाली लागू गरिएको हो यस्तै गरी प्रश्न नम्बर 28 हिन्द महासागर र बङ्गालको खाडीमा चल्ने वायुलाई के भनी चिनिन्छ यसको उत्तर रहेको छ साइक्लोन प्रश्न नम्बर 29 प्रमुख निर्वाचन आयुक्त वा निर्वाचन आयुक्तको पदमा नियुक्तिका लागि आवश्यक पर्ने न्यूनतम शैक्षिक योग्यता कति हो र यसको उत्तर रहेको छ स्नातक तह र आजको अन्तिम प्रश्न नम्बर 30
इंडो पैसिफिक रणनीति कुन देश को नेतृत्व में संचालित कार्यक्रम हो र यसको उत्तर रहेको छ अमेरिका। विश्व अर्थ राजनीति में चीन को उदय भएसँगै एशियाली अर्थ राजनीति में अमेरिकी प्रभुत्व कायम राख्ने उद्देश्य का साथ लिएको अमेरिकी वैदेशिक नीतिलाई हामीले इंडो पैसिफिक रणनीति भनी चिनिन्छ। र आजको भिडियोमा यति नै। भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानलसँग जोडिनु होला। र यदि तपाईहरु हाम्रो च्यानलमा पहिलो पटक आउनु भएको छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ र बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनु होला नोटिफिकेसनको लागि। र भिडियो मन परेको छ भने भिडियोलाई लाइक गर्नु होला र अझै धेरै जानकारीको लागि हाम्रो च्यानललाई भिजिट गर्नु होला। धन्यवाद।